प्रहरीले नयाँ बसपाक स्थित लोत्से मलमा रहेको मोबाइल पसलबाट मोबाइल फोनहरू लुटपाटमा संलग्न रहेको आरोपमा चारजनालाई नियन्त्रणमा लिएको छ उनीहरूलाई मोबाइल फोन सहितका सामग्री सहित प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ बुधबार पत्रकार सम्मेलन गरी प्रहरीले पक्राउ परेका व्यक्तिहरूबारे सार्वजनिक गरेको हो गत सोमबार साँझ छ बजे उनीहरूले लोत्से मलमा रहेको एसइडी मोबाइल प्राली डायमण्ड मोबाइल प्राली र सुपर मार्केटमा मोबाइल चार्जर लगायतका चोरी गरेका थिए दैले घर भई काठमाडौँ तारकेश्वर बस्ने चौबिस वर्षीय चिरन रेग्मी काठमाडौँको सामाकुसी बस्ने पैँतिस वर्षीय नवीन खड्की रूपन्देही खैरेनी घर भई काठमाडौँ बाइस बस्ने सुजन खत्री र झापा घर भई स्वयम्बु बस्ने अठार वर्षीय प्रदीप प्रदीपलाई पक्राउ गरेको हो प्रहरीले उनीहरूबाट एउटा डिजिटल घडी चार्जर दुईवटा एयरफोन मोबाइल दुईटा चार हजार को मोबाइल फोन लगायत बरामद गरेको छ उनीहरूमाथि मुलुकीय अप्राप संहिता दुई हजार चौहत्तर परीक्षद बिस चोरी तथा डाँका सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट चार दिन हिरासतमा राख्न अनुमति लिएको छ उनीहरूमाथि प्रहरी वृत्त महाराजगले अनुसन्धान अघि बढाएको छ घटनामा अन्य संलग्नलाई पनि पक्राउ गरेको छ उनीहरूमाथि स्क्रिनिङ गरी म्याद थप गर्ने तयारी गरिरहेको एसएसपी कार्कीले बताएका छन् उनका अनुसार उनीहरूको अपराधिक पृष्ठभूमि चा, छ छैन भन्ने बारे पनि अनुसन्धान भइरहेको छ तर यसमा संलग्न मध्ये एकजनाले दैलेख जानको लागि टिकट काटेको पनि देखिएको थियो आन्दोलन भड्किएपछि उनी लगायत आएर तोडफोड गरेको पाइएको हो गत सोमबार बालाजुमा यातायात मजदुरले गरेको आन्दोलनले उक्र रूप लिएको थियो उक्त आन्दोलनमा थुप्रै प्रहरी घाइते भएका थिए प्रहरीको दुईवटा भ्यान एउटा अस्थायी आयरल्यान्डमा पनि क्षति पुगेको थियो देशमा सरकार छ या छैन यदि सरकार छ भने प्रधानमन्त्री निवासभन्दा जम्मा तिन किलोमिटर अगाडि लुटपाट हुन्छ प्रहरी निकम्मा भएर हेरिरहेको छ यदि सरकार छ भने आज दिनहाडै लुटपाट हुन्छ सरकार छ भने करोडौँ लगानी गरेका व्यवसायीहरू किन डुब्दैछन् यदि सरकार छ भने हामीले मजदुरका लागि किन यन बनाउँदैनौँ यदि सरकार छ भने आज प्रहरीलाई निकम्मा बनाउने आज को हो र अर्को कुरामा आज सम्माननीय सभामुख महोदय भन्न चाहन्छु यो देशमा नेपाल सरकारको गृह मन्त्रालयको संयन्त्र छ तर गृह मन्त्री किन खाली प्रधानमन्त्री नै सबै मन्त्रालय हुने हो भने अरू मन्त्रालय किन बनाएको सबका सब प्रधानमन्त्रीलाई मन्त्रालय दिएर खाली गरे भइगयो नि किनभने देशमा लुकतन्त्र हाबी भएको छ लोकतन्त्रका नाममा लुटतन्त्र गर्न पाइँदैन यो संसारका कुनै देशमा देखिने दृश्य जस्तो हिजो तपाईँको गङ्गागुमा देखियो तिनलाई तत्काल कारवाही गरी अगाडि बढाइयोस् र गृहमन्त्री तत्काल नियुक्त गरियोस् सम्माननीय सभामुख हस् धन्यवाद नयाँ बस पार्कमा जुन किसिमको घटना घट्यो त्यसले हामी सबैलाई अत्यन्त गम्भीर बनाएको छ सभामुख महोदय मार्फत म मा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु प्रधानमन्त्री स्वयं सुरक्षाको जिम्मेवारी गृह प्रशासनको जिम्मेवारी प्रधानमा प्रधानमन्त्री अन्तर्गत छ र दिन दाहाडै त्यहाँ साना व्यवसायीहरू जो त्यहाँ महल महल छ त्यहाँ साना व्यवसाय गरेर बसेका छन् मोबाइल फसलहरू छन् अन्य फसलहरू छ त्यहाँ दिन दाहाडै लुटपाट मचिन्छ शान्ति सुरक्षाको कुनै प्रत्याभूति सरकारले दिन सकेन हामी मजदुरका तमाम जहाज समस्याहरूको समाधान हुनुपर्दछ बस पार्क व्यवस्थित हुनुपर्छ र न्यायोचित रूपमा सबै मिनी बसदेखि लिएर बस व्यवसायीहरूले त्यहाँ कानुन र नियमअनुसार काम गर्न पाउनु पर्दछ पार्किङ सुविधाको प्रयोग गर्न पाउनु पर्दछ त्यसको पक्षमा हामी छौँ त्यो व्यवस्थित होस् त्यसको पक्षमा पनि हामी छौँ तर मजदुरकै नाउँमा को, को त्यहाँ प्रवेश गरेका छन् कसले प्रोत्साहित गरेका छन् किन त्यो भइराख्या छ र त्यहाँ पुरै फुटेज भिडियोमा आएको छ कुनै कारवाहीहरू चाहिँ अगाडि बढ्दैन त्यसकारण यसले हामी सबैलाई गम्भीर बनाएको छ काठमाडौँको मुटुमै शान्ति सुरक्षाको प्रत्याभूति सरकारले दिन सक्दैन भनेदेखि दूर दराजमा बस्ने नागरिकहरूको हालत के हुन सक्दछ त्यसतर्फ सरकार गम्भीर हुन जरुरी छ तत्कालै दोषीहरूलाई कारवाही गर्न जरुरी छ सँगसँगै यातायात मजदुरहरूको जायज मागहरूलाई पनि तत्काल सम्बोधन गर्न जरुरी छ कलप्रिट को हुन् मजदुरको नाउँमा गैर मजदुर प्रवेश गरे हुन् कि या त्यही उृङ्खल प्रवृत्तिहरू विभिन्न शक्तिको आडमा त्यो क्रियाकलापमा संलग्न भएका छन् कि त्यसको यथार्थ छानबिन गरेर निष्पक्ष ढङ्गबाट न्याय निरूपण गर्ने जिम्मेवारी सरकारको हो तत्कालै परिणाम आउने गरेर त्यो काम सम्पन्न होस् होइन भने यसले चाहिँ अत्यन्त नकारात्मक सन्देश देशभरि नै जान्छ र यस्तो अराजक प्रवृत्तिहरू बिस्तारै फैलिने डर पनि यसले चाहिँ सुरुवात गराउँदछ चा। त्यसतर्फ सरकार गम्भीर होस् र यो यातायात मजदुरको जहाज मागहरू पनि सम्बोधन होस् र त्यहाँ जो संलग्न छन् दोषीहरूलाई पनि तत्काल कारवाही गरियो के राज्यले हामीलाई पनि विदेश जान भनेको हो लोच्छे मलमा लुटिएका व्यवसायीहरूले आज बिहान मलाई सोधेको प्रश्न हो यो सुनियोजित हिसाबले मजदुर आन्दोलनको नाममा गङ्गू बस पार्कभित्र रहेको लोच्छे र कान्तिपुर मलमा तोडफोड गरिएको छ भने करोडको क्षति भएको छ प्रहरी परिचालन प्रभावकारी नहुँदा नहुनुपर्ने क्षति भएको देखिन्छ धन्न स्थानीयले नजिकैको पेट्रोल पम्प जलाउन रोकाए कुनै पनि राजनैतिक आग्रह नराखी यस घटनाका योजनाकार र सहभागिलाई तुरन्त कारवाहीको दायरामा ल्याइयोस् व्यवसायीलाई आवश्यक क्षतिपूर्ति र निर्धक्क व्यवसाय गर्न सक्ने वातावरण बनाउन सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद आदरणीय सभामुख महोदय नेपालको वर्तमान अवस्था नेपाली जनताको अवस्था नेपाली परिवेश र नेपालको इतिहास इस्ला मनन गर्दै एउटा नेपालीको नाताले नेपाली, नाता नेपाली माटो छोएर केही बोल्नुपर्ने अवस्था सिर्जना भएको छ म प्रथमतः गुलमेली जनता शुभचिन्तक सहयोगीहरू जसले यो बोल्ने अवसर प्रदान गर्नुभयो उहाँहरूलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु स्वभावक महोदय यो ग्लोबल भिलेजमा हामी अहिले कहाँ छौँ विश्वमा हामी नेपाल कहाँ रहेका छौँ र हामी के गर्दैछौँ हाम्रो प्रविधिको विकास कहाँ जाँदैछ संरचनाको विकास के हुँदैछ विश्वलाई हेर्दा प्रविधिको विकासमा हामीले अल्फा जेनेरेसनमा आएका छौँ हामी अहिले त्यसरी नै आर्टिफिसियल इन्टेलिजेन्सियाले धेरै कुराहरूलाई विकास गरेको छ आज हाम्रो सोचमा हाम्रो दृष्टिकोणमा हाम्रो कार्यशैलीमा हाम्रो बोलाइमा सबै कुरामा परिवर्तन गरेको छ जसले गर्दा च्याट जिपिटीको विकास भएको छ जसले गुगललाई रिप्लेस गर्दैछ यो अवस्थामा हाम्रो देश हाम्रो शिक्षा हाम्रो स्वास्थ्य हाम्रो योजना कहाँ पर्दैछ त हामी विश्वको मानचित्रमा यो विकासमा के छ हुँदैछ आज पूर्वाधारको विकासमा विश्व कृत्रिम सूर्य र चन्द्रमा बनाइरहेको छ अहिलेको सूर्यको भन्दा कृत्रिम सूर्यको तापक्रम पाँच गुणा बढी छ अहिले यो विश्वमा मल अफ द वर्ल्ड टेम्परेचर कन्ट्रोल सिटी दुबई बन्दैछ यो अवस्था छ तर हामी सबैभन्दा धेरै प्रकृति स्रोत र साधनले सम्पन्न वीर गोर्खाली भन्न पहिचान बनाएका हामीहरू कहाँ छौँ त हाम्रो समस्या के हो त आज पनि हामी खाना नाना दानाका कुरा गर्दैछौँ अलिअलि हिँड्नेहरूले हाम्रो पुल बनेन बाटो बनेन भनेर गुनासो गरिरहेका छौँ आज राजाको बेला तिस वर्ष हामीले बह्दल ल्याएको बौद्धलीय व्यवस्था ल्याएको बत्तिस वर्ष एउटै नाना एउटै नारा एउटै अभियान छ सरकार हामीलाई खान भएन हामीलाई स्वास्थ्य भएन हाम्रो चौकी भएन हाम्रो सडक भएन हाम्रो बाटो बनेन हाम्रो स्कुल भएन बैसठी वर्षसम्म यो देश यसैमा छ ने हामी नेता हामी भाषण गर्ने यति धेरै सभासदहरू यति धेरै प्रदेशहरू यति धेरै मन्त्रीहरू हामी पालेर बसिरहेका छौँ केका लागि आज यो प्रश्न हामीसित आएको छ त्यसर्थ आज हामी गम्भीर बन्न सकेनौँ भने जतिसुकै हामीले गणतन्त्रका कुरा गरे पनि जतिसुकै कुरा हामीले आधुनिकताका कुरा गरे पनि जतिसुकै इतिहासका कुरा गरे पनि जति मजबुत आफ्नो पार्टीको रसिद बलियो बनाए पनि हामी अब अगाडि बढ्न सक्दैनौँ हामीलाई यो समाजले प्रश्न गर्छ विश्व ग्लोबल भिलेजमा हामीलाई एउटा प्रश्न आउँछ यति सम्पन्न प्रकृति स्रोत र साधनले सम्पन्न मुलुक नेपाल के भएको यो प्रश्न हाम्रा सामुन्ने आउँछ स्वभामुख बहँदै हाम्रो आज शिक्षा नीति छ हाम्रो पाठ्यक्रम हाम्रो शिक्षा हामीले सञ्चालन गरेको विश्वविद्यालयमा युवाहरू पढ्न चाहन चाहँदैनन् हामीले बनाएको शिक्षा दुई दुईचारीको छ गरिबले प्राइभेटमा धनी धनीले प्राइभेट स्कुल पढ्छ चा। गरिबले चाहिँ सरकारी स्कुल पढ्छ विश्वमा कहाँ छ यो स्थिति कुन देशमा छ यो स्थिति छ पाठ्यक्रम हामीले समयमा निर्वाह गर्न सक्दैनौँ बनाएका पाठ्यक्रमहरू पनि अनुसन्धानमूलक छैनन् आज धेरै वर्ष पहिले बुढानी कन्ट स्कुल जहाँ गरिब र धनीको द्याट इज नो no no क्लास नो कास्ट त्यो स्कुललाई पनि हामीले मुलुकभरि फैलाउन सकेनौँ हामी सके जो हुने छ उसै चित लायौँ जो हुने छैन जो गरिब छ उसको हामीले भोट लियौँ तर हामीले उसको प्रतिनिधित्व गर्न सकेनौँ र हामीले प्रकृतिसित स्रोत र साधनसित हाम्रो शिक्षालाई जोड्न सकेनौँ सभामुख बहँदै आज विश्व एजुकेसनमा गइसकेको छ आज विश्व मेडिसिनमा गइसकेको छ आज विश्व टेलिपोटेसनमा गइसकेको छ तर आज हामीले कसलाई भन्ने कसलाई सुनाउने कसले जवाब दिने यो स्थितिमा छ स्वास्थ्यको अवस्था सभामुख महोदय भन्ने भने आज हामी बिरामी भयौँ हामी क्यान्सरको बिरामी हौँ आज हामी किडनीको बिरामी हौँ अब आज हामी लिभरको बिरामी भयौँ भने मलाई लाग्छ हामी सभासद्हरूले पनि आफ्नो सम्पत्ति जे बेचेर औषधि गर्ने अवस्था छैन गरिबहरूको अवस्था के होला आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको अवस्था के होला आज सबैभन्दा महँगो औषधि छ मेडिसिन माफियाहरूको चगचकी छ आज यत्रो संरचना बनाएका छौँ यति डक्टरहरू उत्पादन गरेका छौँ नर्सहरू उत्पादन गरेका छौँ आज दरबन्दी कोही पनि खोलिँदैन आज ती पढेर नेपाल सरकारले जनताले तिरेको ट्याक्स तिरेर पढाएको विद्यार्थीहरू डक्टरहरू नेपाल बस्न चाहँदैनन् आज इन्जिनियरको भ्याकेन्सी खोलिँदैन जनरल एजुकेसन पढेका व्यक्तिहरूको भ्याकेन्सी खोलिन्छ लोकसेवा खोलिन्छ तर डक्टरहरूको भ्याकेन्सी खोजिँदैन श्रीमान मैले सभा स्वाम, सभामुख महोदय मैले यस्तो देश यस्तो सरकार मैले यी बत्तिस वर्षको अभाव मैले गर्दाखेरि विश्वमा कोही पनि देखिँदैन आज जनताले औषधि गर्न सक्दैनन् यो स्थिति छ आज हाम्रै निवि नजिकको छिमेकी देश भारतको दिल्लीमा एउटा मुख्यमन्त्री केजरीवालले के भन्छन् म सातवटा हस्पिटल बनाउँदैछु प्रत्येक हस्पिटलहरू सत्र सय बेडको हुनेछन् ती हस्पिटललाई म छ महिनामा कम्प्लिट गर्छु र हरेक इन्डियनहरूलाई दिल्लीवासीहरूलाई म फ्री औषधि गर्दछु र पहिलो सरकारले हस्पिटलको कोठा बनाउँदा एउटा रुम बनाउँदा एक करोड लगानी गर्थ्यो भने मैले बिस लाखमा बनाउँछु भनेर डिक्लेयर गर्छन् भने हामीलाई बत्तिस वर्षसम्म एउटा हस्पिटल बनाउन कसले रोक्यो इच्छा छोत्रीले रोक्यो कि हामीले छानेका मान्छेहरू निकम्ब भयो कि के भयो यसको बारेमा आज हामी बोल्नुपर्ने स्थिति छ सभामुख मात्रै हाम्रो हस्पिटलहरू छन् क्यान्सर हस्पिटल अहिलेसम्म पेटी स्किन मेसिन छैन क्यान्सरको चे, चेक चेकअप गर्ने आज बाहिर गर्दा साठी सत्तरी हजार लाग्छ इन्डियामा जानुपर्छ हामीले सरकारले राम्ररी व्यवस्था गऱ्यो भने दुई तिन हजारमा हुन्छ क्यान्सर चेक गर्ने मेसिन हामीसित छैन यो स्थिति एमआरआई मेसिनहरू छैन त्यस कारण यो माफिया तन्त्र र हामीले कति दिनसम्म कसरी हामीले सहेर बस्ने यो कुरा पनि हामीले सभामुख महोदय मार्फत नयाँ कुराको सालन गरौँ म राख्न चाहन्छु सभामुख महोदय किसानको हालत न बिउ छ समयमा न मल छ न जमिन छ न सिँचाइ छ न बजार छ त्यसमा पनि बाँदरको बिग छ न उसले बजार पाउँछ जब किसान हामीले मासु र फलफुल खाद्यान्नमा हामी पूर्णत अगाडि बढ्न सक्छौँ तर जब हामीले तरकारी बेच्ने समय हुन्छ जब हामीले फलफुल बेच्ने समय हुन्छ जब हाम्रो मासु व्यति समय हुन्छ हामी छिमेकी देशबाट ल्याइदिन्छौँ टोटल माफियाको काम गर्छौँ सरकारका जनताका प्रतिनिधि बन्न छौँ राम्रो पदमा बस्छौँ तर जसले मत दिने हो त्यही मत जनतालाई हामीले समयमा धोका दिन्छौँ यसलाई कसले रोक्ने हो त्यसकारण मेरो जिल्लामा अहिले तेह्र करोडको सुन्तला बाहिर गयो हामीले दुई महिना मात्रै रोकेको भए छत्तिस करोडको सुन्तला बेच्दो रहेछ दुई महिना मात्रै त्यो कोल्ड स्टोरमा जोडिदिएको भए सभामुख महोदय दे हाम्रो देश सम्पन्न हुँदो रहेछ हरेक स्याउमा त्यही छ मासुमा त्यही छ अलेचीमा त्यही छ सबै छ यो सोच हामीले कहिले बनाउने यो सोच हामीले कहिले विकास गर्ने यो कुरा आज हामीले यो पार्लियामेन्टमा बुधवाही रूपमा हामीले छलफल गर्नुपर्ने योजना छ हामीले गरेका योजनाहरू सभामुख महोदय हामी सडकका योजना बनाउँछौँ हामी एयरपोर्टका योजना बनाउँछौँ हामी कुनै पनि भवनका योजना बनाउँछौँ त्यसबाट कति पैसा पाइन्छ एक दोस्रो समयमा हामीले पुरा गर्दै त्यसपछि ठेकेदारलाई हामी पोस्न जान्छौँ त्यति मात्र होइन शोभामुख पहोधे हामीले भैरवा एयरपोर्ट बनायौँ बयालिस अरबभन्दा बढी खर्च भयो त्योभन्दा बढी पोखरा एयरपोर्टमा खर्च भयो तर हामीले भारतसित कुरा गऱ्यौँ सिमानामा लगाएर एयरपोर्ट बनायौँ भारतको पर्मिसन बिना प्लेन चल्दो रहन्छ अब त्यो ब्याज हामीले कहाँबाट तिर्छौँ हामी निजार एयरपोर्ट बनाउन खोजिरहेका छौँ तर फास्ट फास्ट्याग काठमाडौँबाट निजगढ जाने उन्साठी मिनटमा जाने सडकलाई अहिलेसम्म हामी बनाउँदैनौँ व्यापार घाटा भयो भन्छौँ यस्तो पनि मुलुक हुन्छ यस्तो पनि सरकार हुन्छ जुन यस्ता पनि नेता हुन्छन् जसलाई न समाजपट्टिकोमा लाज छ न सद्भाव छ जनतापट्टिको सद्भाव छ त्यसकारण सभामुख हुँदै हामी जतासुकैपट्टि पनि अप्ठ्यारोमा परेका छौँ यो कुरालाई हामीले जोरदारका साथ अब हामीले सुरुवात गरेनौँ भने जनताहरू धेरै अप्ठ्यारोमा परेका छन् युवाहरू शुभ बनाउँदै वीर गोर्खालीको नामले ने पहिचान नेपाली युवाहरू आज ती युवाहरू यति धेरै प्राकृतिक स्रोत र साधन भएका देशका युवाहरू बोरा बोक्न जाने हो शामुख नहुँदै यसको व्यवस्था गर्न सकिँदैन यसलाई हामीले प्रयोग गर्न सकिँदैन त्यसकारण आज हामी जे गर्दैछौँ यो एकदम राम्रो छैन अन्तर्राष्ट्रिय सम्बन्धका कुरा गर्ने भने सभामुख महोदय एनडी किसिन्जरले नेपालको फरेन पोलिसीलाई आफ्नो किताबमा सब विश्वको सबैभन्दा बेस्ट फरेन पोलिसी भनेका छन् कोल्ड वारको बेलामा पनि हामी रसा र अमेरिकाबाट समान सहयोग सद्भाव र सम्बन्ध विस्तार गर्न खोजेका सकेका थियौँ त्यस कारण हामीसँग के छैन सभामुख महोदय हामीसित पानी छ प्राकृतिक स्रोत र साधन छ हिमाल छ जानकी छन् पशुपतिनाथ छन् हलेसी छन् लुम्बेनी छन् हामीसित के छैन ना, मुक्तिनाथ छन् तर आज हामी के भइरहेका छौँ हाम्रो उत्पादन राम्रो छ आज हामीले भनौँला आज कोदो दिवस मनाउँदैछ विश्वमा सभामुख पाउँदै कोदो दिवस आज हामीले बाहिरबाट ल्याएर रक्सीका पसलहरू मात्रै थापिरहेका छौँ पञ्चायतको बेलामा जनजातिहरूलाई सरकारले चाहिँ नि रक्सी उत्पादन गर्न दिन्थ्यो संस्कृति चाहका निम्ति आज हामीले जनताले उठा बनाएको रक्सीलाई पुलिस लगाएर फुटालिदिन्छौँ तर होली वाइन ल्याएर छर्केर खुवाउन हामी गर्व गर्छौँ त्यसै कारणले त विष्णु माझीले भनेकी छन् छेउमै छै लाली गुराँस पेउली किन हेर्छ सबै चिज छ हामीको हाम्रो जल पानी भारतमा पुग्दा गङ्गा बन्दो रहेछ चम्मचले खान पर्दो रहेछ सद्भाव गरेर काली हामीले कालीगण्डकीको ढुङ्गालाई का इस हामीले भनेको ढुङ्गालाई भारतमा पुग्दाखेरि भगवान् भनेर करोडौँ मान्छेले पूजा रहेछ के रहन्छ हामीसित आज किन जनताले दुःख पाइरहेका छन् किन यस्तो स्थिति भएको छ त्यस कारण यसको बारेमा हामी छलफल गर्नुपऱ्यो बिहान हामीले मोबाइलमा सुन्छौँ सहमुख द भ्रष्टाचार गर्नु अपराध हो अख्तियार अनुसन्धान आयोग त्यो अख्तियार अनुसन्धानले फाइल छोडेर खोजेर थुन्नलाई कसले रोकेको छ र टुही राखेर बस्छ यो के हो यो नाटक के नाटक मञ्चन हुँदैछ नेपालमा त्यसकारण स्वमुख महोदय हामीले हाम्रो पार्लियामेन्टलाई विभिन्न विषयअनुसार छलफलको थलो बनाउनु पऱ्यो भन्ने मलाई लागेको छ सभामुख महोदय मैले सभामुख महोदय मार्फत यी कुराहरू राख्न चाहेँ यसलाई हामीले यो सदनलाई पनि फरक तरिकाले लैजानु पऱ्यो आज हामीले योभन्दा अगाडि हामीले कुरा उठायौँ ऋण लिएको छ ऋण तिर्न सक्दैन सबैभन्दा छोरी मान्छेले बढी आत्महत्या गरेका छन् यो आत्महत्याको विषय यहाँ बन्न सक्दैन एक दुईजनाको बाहेक तर समानुपातिक प्रणालीमा सबैले आफ्नो अधिकार खोज्छ भने किन महिलाहरूले आत्महत्या गर्दा किन यो सदन घट्किँदैन यसरी यो कृतज्ञ कसरी भयो सदन महाभारतमा शबामुख महोदय जब द्रौपदीको बस्तर हरण हुन्छ त्यति बेला द्रौपदीले भन्छन् भीष्मितामह दोडाचार्य किरेवापचार्य जस्तो व्यक्तिहरू भएको ठाउँमा आज द्रौपदीको बस्तर हरण हुँदाखेरि एक शब्द कोही बोल्दैनन् यो कीतज्ञहरूको सभा यो मृतहरूको सभा भनेर द्रौपदीले भनेका छन् आज देशमा यस्तो अवस्था हुँदा सभामुख महोदय हामी कृतज्ञहरूको सभा मृतहरूको यो संसद बनाउन हुँदैन यो कुरा मैले मैले राख्न चाहन्छु सभामुख <laughs> महोदय होइन भने जनताले कहिलेसम्म दुःख पाउने यो देश जहाँ सबै चिज छ जो देशमा आज जनताले केही पनि प्राप्त गर्न सक्दैनन् त्यसकारण सभामुख महोदय मार्फत म मा आग्रह गर्न चाहन्छु तिमी प्रधानमन्त्री बनाउला तिमी पूर्व बन्यौ कि पश्चिम बन्यौ कि मेरो सवाल होइन तिमी मञ्चमा असीमित समय लिएर बोल्छौ तर तिमीले नेपाली जनताको आवाज कहिले बन्यौ सधैँ झगडा सधैँ टन्टा सधैँ अर्कालाई गाली कहिले पनि नेपाली जनताको कुरा गर्न सक्दैनौ त्यसकारण स्वामुख महै बैसठी वर्षसम्म एउटै नारा लिएर अब यो मुलुक अगाडि बढ्न सक्दैन कि त गर्न नसक्नेहरूलाई पार्टीभन्दा माथि उठेर वनवासतिरको बाटो देखाउनु पर्यो होइन भने मुलुक अब यो अवस्थामा रहन सक्दैन सभामुख भोध मलाई समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद